आज 2568 बुद्ध जयन्तीको अवसरमा हामी पवित्र लुम्बिनीको प्राङ्गणमा उपस्थित छौँ र यो बुद्ध जयन्तीले सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी विदेशी स्वदेशी सबै मानव जगतका दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छौँ र यो बुद्ध जयन्तीले एउटा शान्तिको सन्देश संसारभर फैलोस् र विकृति विसङ्गति लगायतका जति विकृतिहरू छ महामारीहरू छ त्यो बुद्धको आशीर्वादले बुद्धको सन्देशले समाप्त हुन सकोस् निर्मूल हुन सकोस् र शान्ति स्थापन हुन सकोस् भन्ने शुभकामना दिन चाहन्छौँ र साथै विदेशी स्वदेशी सबै हामी शान्तिप्रेमी दाजुभाइ दिदीबहिनीहरू यहाँ लुम्बिनीमा आएर बुद्धको आशीर्वाद र बुद्धप्रति जुन एउटा आत्मसात गरेर बुद्ध दर्शनप्रति आत्मसात गरेर शान्तिको बाटोमा हिँड्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु र आज हामी यहाँ लुम्बिनीमा चाहिँ यो 2568 बुद्ध जयन्तीको अवसरमा मुलुकको सामान्य प्रधानमन्त्रीज्यू उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यू पर्यटन मन्त्रीज्यू लुम्बिनी प्रदेशको मुख्यमन्त्रीज्यू र भारतीय दूतावासको राजदूत लगायतका विभिन्न पाहुना डिग्निटीहरू यहाँ आउनेछौँ र यसले एउटा के सन्देश दिन्छ भने बुद्ध र बुद्ध दर्शनको विकल्प शान्ति हुँदैन र यो शान्तिको सोर्स शान्तिको थलो मूल थलो यहीँ हो र यो लुम्बिनी भनेको द पिस अफ द फाउन्टेन अफ द पिस बुद्ध जन्मेको ठाउँ मात्रै होइन र यो बुद्ध दर्शन पनि जन्मेको र शान्ति पनि जन्मेको यो जुन पवित्र भूमिमा हामी बुद्ध जयन्तीको जुन एउटा ठुलो एउटा हामी कार्यक्रम गर्न गइरहेको छौँ त्यसबाट म एउटा लुम्बिनी विकास कोषको उपाध्यक्षको हैसियतले र मेरो सम्पूर्ण टिमतर्फबाट शुभकामना दिन चाहन्छु र शान्ति कायम हुन सकोस् र बुद्धको बाटोमा सबै लाग्न सकोस् सफलता होस् र जीवन आफ्ना जीवनमा एउटा शान्ति कायम गर्न सकोस् र त्यसको निम्ति बुद्ध दर्शन र बुद्धलाई आत्मसात गर्दै र जुन बुद्ध हिँड्नु भएको छ त्यही बाटोमा हामी हिँड्न सकोस् त्यो मार्फत यो संसारको सबै विकृतिहरू समाप्त होस् भन्ने म चाहन्छु र फेरि पनि सबैले म शुभकामना दिन चाहन्छु साधुवाद।